सो हामीले चाहिँ आज यो क्यान्डल चाहिँ हाम्रो छवि जसको उसले लिएर चाहिँ पोलिटिकल इस्यु बनाएर उस गरिरहेको छ उहाँको है लागि गरेको हो। सो वी प्रे द्याट छविको सोलले चाहिँ रेस्ट पाओस्, वी प्रे द्याट हर सोल इज इन पिस। अनि उसको पेरेन्ट्सहरूलाई पनि एकदम पिस पाओस् है। उनीहरूको बिचाराको जो चाहिँ एउटा ब्रेनको इन्जरीले गर्दा अब उहाँको देहान्त भयो है, त्यसलाई चाहिँ एउटा पोलिटिसियन्सहरूले पोलिटिकल इस्यु बनाएर मिडियाहरूले उल्टा उल्टा रिपोर्टिङ गरेर यस्तो हाहाकार मचिरहेको छ। आई होप सोल इज इन पिस, मे गॉड bless her soul and may God bless her parents. Good afternoon, everyone. We've all gathered here today to stand up for the happenings at the Delhi NCR region. We are all animal lovers. We do respect the safety of the individuals. However, we do not accept the cruelty that is being caused on the voiceless and powerless animals in Delhi. Today we have Dr. Sameer Shetty, who's been helped with us through all our cases, and he's helped us like tirelessly, whether it's the morning, noon or night, for the strays and our pets. And she's Lamu from Unnati Foundation. She's the founder. And we have Paruka, who takes care of all the strays in Darjeeling, woofers. And then we have Asara and Bhai from Sunada, who cares Sunada. And we've got a lot of We Care Sunada. And we have a lot of people who have come in support of this good cause. And let us understand that there is a stay order, but that is just going to be for the time being. And the decision was very inhuman, and there are so many ways to control the stray dogs population through sterilization, vaccination. And it has been proven by the WHO that the scientific approach of sterilization, vaccination and releasing them back into their territories is the most favorable ways. The Desi dogs or the Indi Pariah dogs, commonly known as stray dogs, and in Darjeeling they are known as Batua Kukur. They have been with us since centuries ago, since decades. They've been coexisting with each and every individual. So we cannot take away someone who's been with us and a part of our culture. So please, all of us should raise our voice and stand for this noble cause. Thank you. Namaste सबैजनालाई. मेरो नाम लमु शेर्पा हो. म उन्नति फाउन्डेसन एनजिओ चलाउँछु. अनि आज यहाँ हामी धेरैजना भेला भएको छौँ, किनभने सबैलाई थाहा छ अहिले सुप्रिम कोर्टले जुन चाहिँ स्टे डगहरु रिलोकेसनको अर्डर राख्छ न्यू दिल्लीमा, त्यसको अगेन्स्टमा हामी चाहिँ भेला भएको हौँ. जुन चाहिँ यो आज हामीले 79th इन्डिपेन्डेन्स डे मनाउँदै भारत स्वतन्त्र भएको बनाउँदैछौँ, बट हामी स्वतन्त्र छैनौँ है. यो जिउने अधिकार सबैलाई नै छ. अनि जुन चाहिँ यो रिलोकेसनको कुरा हुँदैछ त्यो हामी एकदमै कन्डेम गर्छ यो कुरालाई है. सो हामी चाहिँ सुप्रिम कोर्टलाई भन्न चाहन्छौँ, अनि अरू जो पनि छ जसले यो कुराको अगेन्स्टमा छ उहाँहरूलाई पनि भन्न चाहन्छौँ कि एकचोटि चाहिँ तपाईँहरूले यो कुरामा फेरि विचार गरिदिनुहोस् है. त्यही भनेर चाहिँ अनि जति पनि अरूहरू पनि हुनुहुन्छ जसले एनिमल लभर हुनुहुन्छ तर आउनु भएन, आज भेला हुनु भएन, तपाईँहरूले पनि यसको बारेमा चाहिँ बोलिदिनुहोस् भनेर चाहिँ म सबैजनालाई नम्र निवेदन गर्दैछु. अनि जति पनि आज उपस्थित हुनुभएको छ सबैलाई नै म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु. म डाक्टर समीर छेत्री एन्ड आई एम अ भेटनेरियन र आज हामीहरू चौरस्तामा सबैजना भेला भएको छौँ र जतिजना पनि हाम्रो दार्जिलिङका एनिमल लभर्सहरू हुनुहुन्छ डिफ्रेन्ट तपाईँको एनजिओ वा तपाईँको फाउन्डेसनबाट आएको छ. जस्तै हाम्रो वुफर्सबाट आउनुभएको छ, हाम्रो उन्नति फाउन्डेसनबाट आएको छ, सुनदाबाट वी केयरबाट आएको छ है. र यी सबैजना फाउन्डेसन वा यो ग्रुपहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ दे वर्क फर दे आर डुइङ सोसियल एउटा वेलफेयर जस्तो गर्नुहुन्छ उहाँहरूले. र यो एउटा एनिमलको लागि जुन चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यो पनि इट्स पार्ट अफ द एक्टिभिटी. र हालैमा जुन चाहिँ एउटा अर्डर सुप्रिम कोर्टबाट लागू भएको थियो कि सबै स्ट्रे डग्सहरू चाहिँ तिनीहरूलाई चाहिँ उठाएर चाहिँ सेल्टरमा राख्ने वा एउटा कुनै कन्फाइन्ड एरियामा राख्नुपर्छ भन्ने एउटा ल पास भएको थियो. र यसमा तपाईँको थुप्रै मिक्स्ड रियाक्सन भएको छ होइन. कतिले सपोर्ट गर्दैछ यो कुरालाई, कतिले अब एकदम यसलाई कन्डेम गर्दैछौँ. र तपाईँले देखिहाल्नु भयो यो हामीले चाहिँ त्यो अर्डरलाई चाहिँ अपोज गर्नको लागि नै आज हामी यहाँ भेला भएको छौँ. यहाँ दार्जिलिङबाट चाहिँ हामीले यो आवाज उठाउँदैछौँ. र म एउटा भेटनेरियन भएर चाहिँ म त्यो सब कुराहरू म जान्न, मतलब के कारणले गर्दाखेरि यो भएको हो, किन गरेको हो, त्यो सब डिटेलमा म जाँदिनँ. म खालि एउटै कुरामाथि खालि फोकस गर्छु. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो यो पृथ्वी छ होइन, यसमा चाहिँ अब
कुकुर र मान्छे चाहिँ अब पहिल्यैदेखि नै सँगै बस्दै आएको हो नि त होइन दे आर लाइक फ्रेन्ड्स अब कुकुर झन् मान्छेको म्यान्स बेस्ट फ्रेन्ड पनि भन्छ हामी सबैलाई थाहा भएको कुरो हो होइन हामी देखेको पनि छौँ नि है कुकुरहरू कस्तो हुन्छ है र उनीहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब उनीहरू चाहिँ अब हामीदेखि मान्छेदेखि चाहिँ टाढो पनि सक्दैन उनीहरू क्या लाइक उनीहरूको त्यो एउटा सोसियल जुन चाहिँ एडाप्टेबिलिटीमा चाहिँ उनीहरू एकदमै डुबिसकेको हुन्छ र उनीहरू त्यो वाइल्डमा चाहिँ एकदम बस्नु सक्दैन उनीहरू क्या र त्यसले गर्दाखेरि चाहिँ उनीहरू मान्छेसँग बस्छ र उनीहरूको जुन चाहिँ एउटा हेबिटेट हुन्छ है जहाँ उनीहरू बस्ने गर्दछ उनीहरूलाई त्यहाँबाट निकालेर अरू जग्गामा लग्यो भने चाहिँ उनीहरूको त्यो एङ्जाइटी त्यो एउटा डिप्रेसन जस्तो हुन्छ है भन्नुको मतलब चाहिँ उनीहरूको त्यो एउटा जुन चाहिँ हामीले फ्रिडम जुन चाहिँ हामीले खोज्दैछौँ त्यो चाहिँ उनीहरूलाई चाहिँ एकदम नराम्रो असर पार्दछ किन भन्दाखेरि चाहिँ अब जतिवटा पनि यो स्ट्रे डग्सकै कुरा गरौँ है किन भन्दाखेरि यसको बारेमा नै अहिले प्रब्लम भइरहेको छ स्ट्रे डग्सहरूलाई चाहिँ अब उठाएर चाहिँ एउटा सेल्टरमा राख्नु भनेपछि उनीहरूको फ्रिडम हामीले खोसेको जस्तो हो जस्तै म्यामले भन्नुभयो अब हाम्रो आज 79th इन्डिपेन्डेन्स डे हो तर हामीले चाहिँ यो स्ट्रे डग्सहरू त्यो नाम पनि छ बाटो कुकुर छ उनीहरूको चाहिँ फ्रिडम हामीले चाहिँ खोज्दैछौँ र आई थिङ्क यो चाहिँ एकदमै रङ हो र अब कुरा गर्दाखेरि साइन्टिफिक कुरा गर्दाखेरि चाहिँ प्रिभेन्सन अफ क्रुएल्टी टु एनिमल एक्ट 1960 अन्तर्गत यो एनिमल बर्थ कन्ट्रोल रुल भन्ने एउटा भएको थियो 2001मा लागू भएको थियो यो रुलको अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ जतिवटा पनि स्ट्रे डग्सहरू छन् उनीहरूलाई चाहिँ अपरेसन गर्ने अपरेसन भन्नाले चाहिँ उनीहरूले मतलब नानी दिनु नसकोस् भन्ने चाहिँ अपरेसन गर्नुपर्ने जसलाई चाहिँ हामीले स्टेरिलाइजेसन प्रोग्राम वा एनिमल बर्थ कन्ट्रोल प्रोग्राम पनि भन्छौँ र यो प्रोग्राम अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुकुरको जनसङ्ख्या पनि नियन्त्रण भएर जान्छ र साथसाथै तिनीहरूलाई एन्टी रेबिस भ्याक्सिन पनि लगाउँछ जसले गर्दाखेरि चाहिँ रेबिस बिमारी फैलिँदैन है र यो दुईवटा प्रोग्राम एकदम स्ट्रिक्टली लागू गरेपछि यसमा कुकुरको जनसङ्ख्या पनि नियन्त्रण भएर जान्छ र रेबिसको पनि डर हुँदैन र एउटा राम्रो एउटा वातावरण बनेर जान्छ कुकुरहरू तपाईँले देख्नुहुन्छ हाम्रो दार्जिलिङमा म भन्छु प्रायः कुकुरहरूको स्टेरिलाइजेसन र भ्याक्सिनेसन भइसकेको छ हाम्रो एनिमल सेल्टरले गर्दैछ होइन र त्यसले गर्दाखेरि चाहिँ कुकुरहरूको जुन चाहिँ एउटा बिहेभियर हुन्छ तपाईँले देख्नुभएको छ दार्जिलिङको कुकुरहरू छ त्यसलाई पनि कुकुरहरूको चाहिँ अपरेसन गरेको छ तिनीहरू लाइक शान्त प्रकारको हुन्छ क्या तिनीहरू एकदम फ्रेन्डली हुन्छ होइन र अब अर्को कुरा एउटा म के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ अब डग बाइट केसेसहरू पुरा भएर गयो भनेर भन्छ होइन र यो डग बाइट केसेस चाहिँ कहाँबाट चाहिँ यिनीहरूले रिपोर्ट पाउँछ भन्दाखेरि चाहिँ हस्पिटलबाट अभियसली हस्पिटलबाट नै यिनीहरूले त्यो रेकर्ड पाउँछ हस्पिटलबाट रेकर्ड कसरी पाउँछ भन्दाखेरि चाहिँ जब पनि कुकुरले टोक्छ वा स्क्रच पनि गर्छ WHO ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इमिडिएटली गो एन्ड टेक द भ्याक्सिन भन्छ होइन र अब यसमा चाहिँ के हुन जान्छ भन्दाखेरि घरमा अब मेरो कुकुर छ होइन र म अन्त बा मेरो साथीभाइहरू छ बा मेरो छोराछोरीहरू छ जो पनि छ होइन उनीहरूलाई स्क्रच गऱ्यो भने पनि हामी गएर हस्पिटलमा इन्जेक्सन लगाउने गर्दछौँ र त्यसलाई फेरि के गर्दो रहेछ यिनीहरूले त्यो रेकर्ड चाहिँ तपाईँको डग बाइट केस रेकर्डमा हाल्दो रहेछ होइन र त्यसै गर्दाखेरि चाहिँ अब यति जतिवटा पनि तपाईँको यो जुन चाहिँ अब फ्यामिलीबाट नै भएको हुन्छ वा फ्रेन्डली डगले फ्रेन्डली वेमा स्क्रच गरेको हुन्छ होइन त्यसलाई पनि अब हामीले चाहिँ के भन्छ त्यो चाहिँ डग बाइट केस हो भनेर भन्छ जुन चाहिँ टोटली रङ हो होइन र फेरि पनि यो जुन चाहिँ हामीले एनिमल बर्थ कन्ट्रोल प्रोग्राम र एन्टी रेबिस भ्याक्सिनेसन प्रोग्राम अन्तर्गत यो कुकुरको जनसङ्ख्यालाई कन्ट्रोल गर्ने अन्त यो जुन चाहिँ रेबिस भन्ने बिमारीलाई कन्ट्रोल गर्ने यो चाहिँ आई फिल एकदम प्रत्येक म्युनिसिपालिटी एरियामा यो लागू भएको हुनुपर्छ है जसले गर्दाखेरि चाहिँ एउटा हामीले एउटा के भन्नु एउटा प्रपर सल्युसन हामीले निकाल्न पाउनेछौँ कि कुकुरहरूको र मान्छेको त्यस्तो कुनै यस्तोहरू दुर्घटना नघटोस् भनेर र फेरि पनि म हामी जतिजना पनि आज उपस्थित हुनुभएको छ सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँबाट यही नै हामी यो भिडियो मार्फत यही नै भन्न चाहन्छौँ कि सुप्रिम कोर्टले चाहिँ यो कुरालाई चाहिँ अलिकति उहाँले चाहिँ विचार गरिदिनुहोस् हुन त उहाँले भनेको छ यो म्युनिसिपल अथोरिटीहरूको एउटा रेस्पोन्सिबिलिटी हो कि उहाँहरूले चाहिँ अब स्टेरिलाइजेसन प्रोग्राम र भ्याक्सिनेसन प्रोग्रामहरू स्ट्रिक्टली यो गरेको हुनुपर्छ लागू गरेको हुनुपर्छ भनेर र सायद फ्युचरमा गएर अब त्यो उहाँले गर्नुपर्ने गर्छ होला भन्ने आशा पनि राख्दछौँ र यति भन्दै म मेरो वक्तव्य यही समाप्त गर्दछु थ्याङ्क यू Namaste everyone. मेरो नाम चाहिँ Pratibha Bomsano. I am an animal lover by birth, animal activist because of the society that I live in, and currently I am an animal behavior ecologist doing my PhD in dog ecology from the University of Technology, Sydney, and I'm also a part of a research that goes on in all over India that is known as RoIndies, which is zoonotic disease public health, and in these street dogs, we are doing a research all over India, and you can go check our page RoIndies Badera where we do this. Okay, so today where I'm coming here because of the verdict that the Supreme Government has given, and everyone has talked about the emotional part, everyone has talked about custody, logical part, illegal part, everything. But today I'm just going to take a slightly different route because ecologically, by my background, I'll talk about the ecology part. Okay,
So if you see it, the term that we use stray and street is actually not correct. Dogs have been a part of our system from a really long time and they have evolved with us. So, and most of the dogs that you see, we call it stray, batua, kukur jun che bhन्छ, they are not batua, they are not homeless or lost. They have been born on the streets, they have lived, they have thrived and they have survived. So the term that we use, the terminology that we use correctly is the free roaming or the free living dogs that have survived and roamed and been an ecosystem, हाम्रो Indian ecosystem, urban ecosystem, and that is very important, which people should know, that हाम्रो dogs say is a part of an Indian ecology, and the pet ownership or adopt that you call, and I quote it again, because that is all brought from the Western ideology. So, जब Western बतायो तब यो पर्यो, because dogs have been there. हाम्रो उखानमा छ, हाम्रो हिस्ट्रीमा छ, हाम्रो every religion को योमा छ, gods and everything. So please, whoever is coming here to advocate about, okay, relocation is the solution. No, go, read, learn, and then come back and then talk about it. I would say that. And another thing is, अरू के भन्दाखेरि तपाईले as being an expert in ecologists, I'll tell you, चौरास्तामा आज dogs निकाले रे, we take away a dog from an area, okay, we create a void which vacuum effect भन्छ. त्यो void मा nature कस्तो छ भने एउटा void छ भने nature does not like void, they need everything to be in a system. So हामीले के गर्छ, imbalance. त त्यो जग्गामा next something else will come in, अर्को thing आउँछ. हाम्रो केसमा के आउँछ, monkeys र rats. Okay, dogs को लागि त हाम्रो solution छ, sterilization गर्छ हैन, we'll do vaccination, and the government, please let's acknowledge our municipality, our ARD, our Darjeeling shelter, and all the lovers who has been trying hard sterilizing vaccination. किनभने त्यो हाम्रो सुप्रिम कोर्टले भनेको छ, municipality no, the place that we live in, the municipality has been equally involved. I have been involved with the animal shelter from when I was in school. Dr. Samir हुनुहुन्थ्यो त्यति बेला, Dr. Pandey हुनुहुन्थ्यो. So we have been doing it for ages now, decades हाम्रो सिस्टममा. So हामीले त्यो सिस्टमबाट निकाल्यो. Okay, fine, rabies गयो अरे, but monkeys also bring rabies, cows also bring rabies, human bring rabies, हैन, and even rats. So what about that? Monkeys like in the island, monkey menace चल्दैछ, and everyone is coming together. No one knows the ecologies of monkeys. मलाई थाहा छ? No, that's why you cannot get a solution to it. So when we have a solution for dog sterilization and ABC, why don't we do that? That is more important. And lastly, I want to say is, लो तपाईले भन्नुभयो कि okay, we relocate it. भोलिको दिनमा यो हालतमा यो consequenceमा कसले आयो? Because this is because of irresponsible ownership, हाम्रो accountability नलिएर, garbage लिएर. So can you guarantee that tomorrow there will be no pet disown गर्दै गरेको हुन्छ? Now, by any other person, can you guarantee that there will be no street dogs or no new dogs that will come to the streets? So no one can. So why are we doing out of sight, out of mind? किन गरेको? When we can do is we can go to the root and collect it, and collectively हामी as a society coming together and we can voice it. And today, as a human, as humanity, we all are standing together to calling out everyone in the society to come together, because this is caused by us and it is our responsibility to do it. So kindly, I request everyone, each and every one, जसले पनि गाउँमा भन्दैछ, who has telling कि दार्जिलिङमा कहिले relocate गर्छ? No, it's a huge responsibility. अहिलेको population तिमीहरूले थाहा छैन, एक दुईवटा कुकुरमा चाहिँ there will be funding needed, infrastructure needed, and that is another story, and I can narrate about it all day long. But what is responsible is हामी as a citizen, as a human, coming together and dealing with it. And thank you, and please read about urban ecology, dog ecology, animal ecology, and even human ecology, because that is what we need, knowledge, and not just ranting about things. Thank you. Good afternoon. My name is Diki Wongmo, and I'm a mere volunteer. And firstly, I would like to thank the founder of Woofers, through whom I would land up over here and at least speak up against the main reason why all of us have gathered together today. As we all know that right now the main issue which is being taken place is regarding the stray dogs which have been they've been moved to the shelter houses. So let us just speak about it, that the government has just recently made a law saying that the stray dogs needs to be moved to the shelter houses, which is literally illogical to me, because there are numerous issues which are taking place, such as potholes,
right? Corruption, and women empowerment, education system. These are the main reasons where these are the main issues which needs to be resolved by the government. However, they are not. It seems like they are not focusing on that, and the Delhi government are only focusing on the stray dogs. The thing is, firstly, if they are really moving the stray dogs to the shelter houses, where are the funds? The funds has not been contributed, and even if they have been moved over there, if they claim to say that they have a lot of funds in order to move lakhs and lakhs of dogs to the shelter houses, why don't they use those funds to the noble causes such as women empowerment or hospitalization, or let's say the potholes which a lot of citizens, a lot of people we are facing, especially during the rainy seasons. They are not focusing on these issues. Rather than that, they are just simply they are just focusing on the removal of the dogs into a so-called shelter houses, which has not been it does not exist at all currently. So my main request to the Delhi government with my folded arms is, kindly please focus on the main issues such as rape cases, which are numerously increasing day by day, such as murders as well as corruption. So kindly please take action on that, and I'm highly grateful to the Honorable Supreme Court justices such as Justice Sandeep, Justice NV, and Justice, there's one more respectable justice who has taken such action, and they had concluded that right now currently this judgment has been put on stay order, but we are not completely satisfied with this. Rather than that, all of us, and I request to all the government, especially not only to the government as well as the municipal corporation, who has immensely supported and I would always request them to carry on with the support with the ABC, that is animal birth control, as well as the sterilization, because these are the only two solutions which we can put on to eradicate rabies permanently. Thank you. Hello everybody. Namaste. I'm Paruka Chetri, animal rights activist and founder of Hoofers. अनि आज हामी त्यही सबैले भनिसक्नु भयो है, so I'm not going to repeat the same thing. One thing what people are not understanding, मान्छेहरूले बुझेको छैन चाहिँ के हो भने, जुन चाहिँ यो stray dogsहरूको जुन चाहिँ यो गरेको छ, एक्सन लिएको छ, it is actually a political agenda. यो चाहिँ के भएको हो भने, अस्ति भर्खर 17th मा राहुल गान्धी exposed the voting scam है, अन्तखेरि त्यसलाई चाहिँ लुकाउनुको लागि चाहिँ अहिले यहाँनिर स्ट्रेहरूलाई चाहिँ स्केपगोट बनाइरहेको छ, किनभने त्यही छ नि त, सबभन्दा इमोसनल सबैजना मान्छेहरू अट्याच्ड रिगार्डलेस अफ रिलिजन एन्ड लाइक स्पेस एन्ड लाइक अब डिफ्रेन्ट स्टेट्स सबैजना केमा इन्भल्भ छ, डग्समा, एनिमल्समा. डग्सहरू द सो मच लभड बाई एभ्रिबडी होइन. सो त्यही हेर्नुहोस् त, अहिले सोसियल मिडियातिर हेर्नुहोस्, न्युजतिर हेर्नुहोस्, जहाँ पनि कुकुरहरूको मात्रै यही कुराले सबैपट्टि भरिरहेको छ. अन्त जुन चाहिँ एउटा मेन इस्यु थियो, यो भोटिङ स्क्याम छ, सबै मुनि दबिरहेको छ. सो द्याट इज द मेन एजेन्डा, खासमा त्यही भएको हो. अन्तखेरि यसमा चाहिँ म के भन्नु चाहन्छु भने, हामीले यस्तो हुनु दिनु हुँदैन. हेर्नुहोस्, एउटा यो जजहरूले आएर उनीहरूको के भन्छ आफ्नो इमोसन, अब है उनीहरूलाई कुकुर मन पर्दैन होला के हो, अन्त आफ्नो पर्सनल इमोसन्स लिएर त्यो जुन चाहिँ लजहरू बेन्ड गरेर त्यसरी त गर्नु त हामीले यो दिनु. इट्स नट ओन्ली अबाउट जज. आज कुकुरहरूको लजहरू बेन्ड गरिरहेको छ, भोलि माइनोरिटिजहरूको गर्ला, पर्सि हामी चाहिँ त्यसै हामी नेपालीहरूलाई त्यसै नै दबाइरहेको छ. हामीलाई हाम्रो दार्जिलिङ के पो इन्डिजहरू र हामी नेपालीहरूको अलिकति सिचुएसनहरू एउटै छ. हामी नेपालीहरूलाई अलिकति त मैले पुरा देखेको छु, कमेन्टहरू गरिरहेको छ हाम्रो नेपालीहरूले पनि है, के भन्छ डग्सहरूलाई हटाउनु, दार्जिलिङको पनि उसहरूमा कतिवटा पेजेसहरूमा गरेको छ. सुहाउँदैन, किनभने हेर्नुहोस् हामी आफैहरू कति कम्प्लेन गर्छ है, हामीलाई इक्वालिटी छैन, हामीलाई डिफ्रेन्सिएट गर्छ, जस्ट बिकज वी लुक डिफ्रेन्ट, जस्ट बिकज वी इट डिफ्रेन्टहरू भन्छ. एन्ड अगेन वी गोइङ एन्ड डुइङ द सेम थिङ टु दिस डग्स, इट डजन्ट सुट अस. अन्त अर्को चाहिँ के इस्यु छ भने, यहाँ दार्जिलिङमा त हाम्रो स्ट्रेजहरू सबैजना फ्रेन्डलीहरू छ, सबैजना भ्याक्सिनेटेड छ, एभ्री इयर भ्याक्सिनेट गर्छ. तपाईँहरूले पनि देखिरहनु भएको छ. अहिले त्यहाँ गएर हेऱ्यो भने पिङ्क उयो टिकाहरू लगाइदिएको, द्याट इज लाइक भ्याक्सिनेटेड डग. एभ्री इयर गर्छ. 90% अफ द डग्सहरू दार्जिलिङमा सबै उस्तो जोहरू भ्याक्सिनेटेड छैन, तिनीहरू फेरल्सहरूलाई चाहिँ अलिकति भ्याक्सिनेट गर्नु सक्दैन, किनभने उनीहरू जङ्गलमा बस्छ, हामी पक्रिनु सक्दैन, उनीहरू आउँदैन मान्छेहरूको छेउमा.
है दार्जिलिङमा त भनौँ भने स्ट्रेहरूको केही प्रब्लमै छैन इस्यु नै छैन हो र पनि अन्तखेरि म के भन्न चाहन्छु भने देयर इज वान पेज इन फेसबुक कल्ड दार्जिलिङ क्रोनिकल उनीहरूले चाहिँ जहिले पनि किनभने मैले पुरा पहिला पनि मैले कमेन्टहरू गरेको उनीहरूले एभ्री टाइम उयो गर्छ एनिमल्सहरूको जहिले पनि इस्यु हुन्छ दे प्रोभोक पिपल अहिले पनि अस्तिको दिन जुन चाहिँ यो इस्यु भयो यो के पो जुन चाहिँ भर्डिक्ट गर्यो उसले है गर्नु हुँदैनहरू भनेर त्यति बेला पनि दार्जिलिङ क्रोनिकलले तपाईँहरूले अहिले पनि गएर हेर्नु सक्नुहुन्छ पोस्ट त्यसमा पनि वाट अबाउट द अदर कन्ट्रिज वाट अबाउट द अदर स्टेट्सहरू भनेर त्यसरी क्या हेडलाइनहरू अन्तखेरि मान्छेहरू त्यही हो नि त हेडलाइन जे हेर्छ त्यही अकर्डिङली एन्सर गर्छ त्यही अकर्डिङली कमेन्ट गर्छ अन्त त्यहाँनिर नि हाउडेको मान्छेहरूले दार्जिलिङबाट पनि कुकुरहरू हटाउनुपर्छ म्यानेज भइसक्यो के चाहिँ गरेको छ दार्जिलिङको कुकुरहरूले केही पनि गरेको छैन बिचाराहरू सबै यस्तो फ्रेन्डलीहरू छ टुरिस्टहरू छक्कै पर्छ दार्जिलिङको कुकुरहरू फ्रेन्डली भएको देखेर हेल्दी भएको देखेर सबै जग्गा फिडर्सहरू छ यहीँनिर छ एकजना आन्टी हुनुहुन्छ आएर एभ्री डे बिचरा बिमार होस् जेसुकै वेदर होस् आएर चौरस्ताको कुकुरहरूलाई फिडहरू गर्नुहुन्छ अन्तखेरि आई वान्ट टु से टु दार्जिलिङ क्रोनिकल्स यु हेभ मेड इट भेरी एभिडेन्ट यु हेभ मेड इट भेरी अभियस द्याट यु डु नट लाइक एनिमल्सहरू भनेर हो अन्तखेरि तिमीहरूले यसरी पोस्टहरू गरेर प्लिज डोन्ट प्रोभोक पिपल यहाँनिर केही भएको छैन बिचमा इस्युहरू ननिकालिदिनुहोस् मङ्कीहरूको हुँदा पनि तिमीहरू उल्टा त होइन अब एकदम प्रोभोकेटिभ नेगेटिभ कुराहरू मात्रै लेख्छ हो कहिले पोजिटिभ कुराहरू म्याक्सिमम् लेख्दैन अन्त त्यहाँनिर त्यस्तो गर्छ आज बिहान पनि उसको एकजना रोशनी राई जो म्याराथन रनर हुनुहुन्छ उहाँले यति लामो लेटर जस्तो लेखेर पठाउनु भएको रहेछ त्यो पोस्ट गरिरहेको छ रोशनी दि है तपाईँ त एकदम म्याराथन रनर हो तपाईँले कति उसहरू गर्नुहुन्छ केटीहरूलाई लगेर म्याराथनहरू गराउनुहुन्छ कतिजना यङ जेनेरेसनहरू छ हु आर इन्टु रनिङ एन्ड एथलेटिक्सहरू उनीहरू तपाईँ एउटा उनीहरूको लागि आइडलहरू हो उसहरू हो तपाईँले त्यहाँनिर यस्तो खै तपाईँको त त्यो लेटर मैले तपाईँको जुन चाहिँ त्यो लेटर छ मैले पढेँ इट डजन्ट मेक सेन्स एकपट्टि तपाईँले एकदम स्मार्ट क्लेभर कुरा गरिरहनु भएको छ भनिरहनु भएको छ सबै कुकुरहरू कति राम्रो हुन्छ म यता जान्छु बम्बेहरूतिर कतातिर जान्छु कुकुरहरू मलाई फलोहरू गर्छ अरे उसलाई कुकुरहरूको त भाइब्रेसनहरू हुन्छ उस गर्नुपर्छ आई लभ उसको फर्स्ट सेन्टेन्समै उयो छ I love dogs, but I don't allow them inside my house. How can you love someone and not allow them inside your house? त्यो त हुँदै भएन नि त अन्त तपाईँले भन्नुभएको छ के अरे म त म्याराथन रन गर्छु मेरोमा त कुकुरहरू आउँछ अरूको कुकुरहरू पनि छक्कै पर्छ अरे तपाईँसँग मिल्छ द्याट मिन्स द भाइब्रेसन अराहरूको स्पिरिचुअल कुराहरू पनि गर्नुभएको छ है म आई लभ एनिमल्स सो आई एम अ भेजिटेरियनहरू पनि भन्नुभएको छ बिकज आई लभ एनिमल्स एन्ड आई अन्डरस्ट्यान्ड देयर पेनहरू भन्नुभएको छ एन्ड अदर साइड एट द सेम लेटर यु आर सेइङ एससीले एकदमै राम्रो डिसिजन लियो सबै कुकुरलाई भित्र हाल्नै पर्छ सेल्टरमा हाल्नै पर्छ तपाईँको लेटर त्यो म्याच गरेकै छैन तपाईँको आफ्नै फिलिङ्ससँग यु आर कन्फ्युज्ड कि के चाहिँ भन्नु खोजेको इदर युआर विथ डग्स अर विथ अगेन्स्ट द डग्स एकपट्टि भन्नुहुन्छ स्ट्रेहरू राम्रो हुन्छ भाइब्रेसनमा उस गर्छ अर्कोपट्टि भन्नुहुन्छ फेरि सबलाई पक्रेर हाल्नुपर्छ तपाईँलाई खै कसले भन्यो कुन चाहिँ एनिमल लभरले भन्यो कि वी आर अगेन्स्ट तपाईँले त्यही भन्नुभएको छ लेटरमा होइन द्याट वी आर अगेन्स्ट के पो हामी चाहिँ एनिमल लभर्स आर अगेन्स्ट त्यो हामी चाहिँ एकदम उसहरूको कुकुर अरू नानीहरूलाई टोकेको बुढो मान्छेहरूलाई लडाएको उसहरूमा चाहिँ एनिमल लभर्सहरूले सपोर्ट गरे कसले चाहिँ भन्यो तपाईँलाई प्लिज मलाई लिङ्क पठाउनुहोस् पारुका छेत्री 9735752487 इज माई नम्बर तपाईँलाई कुन चाहिँ एनिमल लभरले चाहिँ भन्यो कि हामीले चाहिँ सपोर्ट गर्छ कुकुरहरूले टोकोस् नानीहरूलाई त्यस्तोहरू कसलाई चाहिँ भन्यो प्लिज सेन्ड मी द्याट लिङ्क त्यो मान्छेसँग म बात मार्छु कुन चाहिँ एनिमल लभर रहेछ just because we are like supporting the strays, we are raising our voice against this cruelty and all, doesn't mean that we are for this के पो डग बाइट्स एन्ड अल द्याट त्यस्तो त होइन नि तपाईँ एउटा पब्लिक फिगर भएर त्यसरी गर्नु त्यसरी हेर्नुहोस् त अहिले तपाईँले त्यो पोस्ट बिचमा गरेर कति नेगेटिभिटी आइरहेको छ त्यहाँनिर कति त्यस्तो एडुकेटेड मान्छेहरूले पनि त्यसरी कस्तो कमेन्टहरू कुकुरलाई हटाउनुपर्छ दार्जिलिङमा हट्दैन हुँदैन दार्जिलिङमा सबैजना यहाँ म्याक्सिमम् पिपल 90% अफ द पिपल
कुकुरहरूलाई खाना दिइराख्छ हेरिराख्छ गर्नु छैन भने नगर्नुहोस् हामी गर्नेहरू छौँ हामी गरिरहेको छौँ त्यसमा केही पनि छैन एभ्री इयर भ्याक्सिनेट भइरहेको छ म्युनिसिपालिटीले सपोर्ट गरिरहेको छ म्युनिसिपालिटीले एभ्री इयर 1000वटा भ्याक्सिनेसन्सहरू दिन्छ दार्जिलिङ सेल्टरले गर्छ मै भलिन्टियर गर्छु हामी त्यस्तो उसहरू गर्दाखेरि अहिलेसम्म कसलाई पनि स्ट्रे डग्सहरूले एउटा स्क्रच धरि पनि गरेको छैन लास्ट इयर पनि सेप्टेम्बरमा हामीले भ्याक्सिनेसन गर्दा 2 of our staffs were attacked and bitten त्यो कसले गरेको थियो पेट डग्सहरूले गरेको थियो स्ट्रे डग्सहरूले गरेको थिएन यस्तो हुन्छ हेर्नुहोस् है डग्सहरू दे डोन्ट हामी मान्छेहरू हो हामी मान्छेहरूले पो फिजिकल देख्छौँ त तपाईँ कस्तो छ तपाईँको कलर स्किन कलर तपाईँको लुगा त्योहरू मात्रै फिजिकली मात्रै देख्छ सो एनिमल्सहरूले त भाइब्रेसन हेर्छ उनीहरूले एनर्जी देख्छ अरा देख्छ उनीहरूले तपाईँको मन कस्तो छ त्यो देख्छ सो त्यो अकर्डिङली गर्छ तपाईँको त्यही हुन्छदेखि यो स्ट्रे डग्सहरू त दे आर नट अफेक्टेड बाई हाम्रो कसैको पनि एनर्जी कसैको पनि उसहरूले एफेक्ट गरेको हुँदैन जो घरको कुकुरहरू हुन्छ उनीहरूलाई उनीहरूको मालिकको एनर्जीले उनीहरूको मालिक कस्तो छ कस्तो बिहेभ गर्छ उनीहरूको एनर्जी के छ त्यो अकर्डिङली हुन्छ त्यही कारण भन्छ नि क्या के भन्छ जस्तो मालिक त्यस्तै कुकुर भन्छ नि त्यही भएको हो खासमा त्यही कारण हामी त्यो भ्याक्सिनेसनहरू गर्नु जाँदा पनि मालिकहरू नै अत्तालिन्छ अन्त कुकुरहरू त्यही लु मेरो मालिक अत्ताल्यो भनेर उनीहरूलाई त्यो दे गो टु द्याट प्रोटेक्टिभ मोड अन्तखेरि टोकिदिन्छ अरूहरूको पनि त्यस्तै हुन्छ बाटोतिर पनि होइन हेर्नुहोस् त यस्तो मै कति कुकुरहरू घुमाउँछु मेरो 8-9 जना कुकुरहरू म एभ्री मर्निङ म निकालेर हिँड्छु त्यत्तिकै खोलेर हिँड्छु त्यही हुन्छ त्यो के पो एकदम कुकुरहरू घुमाउने आउनेहरू देख्छ अन्तखेरि बिचमा उनीहरू अत्तालिदिन्छ अन्त कुकुरहरू पनि अट्याक मोडमा आउँछ अन्त त्यसरी झगडाहरू हुन्छ सो त्यो आफूले आफूलाई काम राख्नुपर्छ आफू काम छ भने आफ्नो कुकुर पनि काम हुन्छ सो त्यो एनर्जीहरू हुन्छ त्यस्तो हुन्छ त्यो गर्नु हुँदैन अन्तखेरि जुन चाहिँ यो अघि मैले भन्दै थिएँ पोलिटिकल एजेन्डा भनेर जुन चाहिँ यसबाट स्टार्ट भएको छ यो त स्टार्ट त्यो छवि भन्ने नानी 6 इयर्सको नानीलाई टोकेर अन्त त्यहाँदेखि चाहिँ रेबिज भएर मर्यो भनेर भनेको होइन त्यहाँदेखि स्टार्ट गरेको खासमा द फ्याक्ट इज छवि जुन चाहिँ नानी मर्यो उसलाई कुकुरले चाहिँ टोकेको चाहिँ थियो तर जुन चाहिँ ऊ मर्यो उसको मेडिकल रिपोर्टमा अनि जो उसको आमा बाबाले पनि भनेको छ सी डाइड बिकज अफ ब्रेन इन्जरी सी डिडन्ट डाई बिकज अफ रेबिज ब्रेन त्यो त ब्रेन उसले के पो ब्रेन इन्फेक्सनले गर्दाखेरि मरेको बिचरा उसको अहिले हेर्नुहोस् त यो पोलिटिकल पार्टीहरूले उसहरूले दे आर युजिङ 6 year oldको नानीको डेथलाई यस्तो डरलाग्दो स्क्यान्डल बनाइदिएर त्यो नानीको आत्मालाई कस्तो भइरहेको होला त्यो नानीको आमा बाबालाई कस्तो भइरहेको होला हो अन्तखेरि यसमा त्यही छ दिल्ली गभर्मेन्टलाई त्यही भन्छु यसमा मेडिकल सिस्टमको पनि फेलियर छ बिकज सी डायग्नोसिस वाज लेट उसलाई पहिल्यै त्यो डायग्नोज गरिदिएको भए ब्रेनमा इन्फेक्सन छ भनेर भरेको भए सी वुड स्टिल बी अलाइभ दे डिन्ट डु इट उसको डायग्नोज चाहिँ आफ्टर द्याट मरिसकेर उसको त्यो निकाल्यो कि ब्रेनमा इन्फेक्सन थिएछ एन्ड द्याट वाज द कज त्यो इट वाजन्ट बिकज अफ रेबिज अन्त त्यही हो त्यही अघि समीर दाले भन्नुभएको जस्तै जुन चाहिँ यो रेबिजमा यति डग बाइट्सहरू भन्दैछ त्यही भन्नुभएको जस्तै समीर दाले भनेको स्क्रचहरू भएर जान्छ है गर्छ मलाई कति टोकिसकेको छ अस्ति भर्खर पनि एकजना कुकुरले टोकेको मलाई पनि अहिलेसम्म जति कुकुरहरूले टोकेको छ सबै पेट्सहरूले नै टोकेको छ यत्रो स्ट्रेहरूलाई म रेस्क्यु गर्छु खाना दिन्छु उसहरू गर्छु अहिलेसम्म कसले पनि टोकेको छैन हो अन्त त्यही हो तिनीहरूको त त्यहाँनिर त्यो डग बाइट भनेर मात्रै आउँछ नि त त्यहाँनिर त्यो मेन्सन पनि छैन पेटले टोकेको थियो कि स्ट्रेले टोकेको थियो भनेर त त्यहाँ त मेन्सन छैन नि त सो हाउ क्यान यु से इट्स अ स्ट्रे बाइट जति पनि नम्बर्सहरू देखाउँदैछ फेक नम्बर्स देखाउँदैछ रियल नम्बर त एक्चुली देखाएको पनि छैन त्योहरू पनि डल्लै स्ट्रेले टोकेको भनेर त केही प्रुफ पनि छैन इट सुड पेटले टोकेकोहरू पनि छ त्यो स्क्रचहरू भएको त्यस्तोहरू पनि छ सो वाट एभर इज ह्यापनिङ इज भेरी रङ है एन्ड आई एम अ भेरी पोजिटिभ पर्सन सो आई जस्ट होप द्याट अब यो के पो हिजो भर्डिकमा अलिकति प्रेसर भएको छ अब अथोरिटिजहरूलाई गभर्मेन्टहरूलाई उसहरूलाई है सो आई होप अब moving forward the authorities will take responsibility they will take good care of the animals हाम्रो दार्जिलिङमा त त्यस्तो प्रब्लम छैन अब तपाईँलाई थाहा छ यहाँदेखि मुनि गएपछि प्लेन साइडहरूतिर नै बिजोग छ shelters is not for healthy animals shelter is for injured animals जोहरू इन्जर्डहरू हुन्छ सिकहरू हुन्छ जोहरू अब्यान्डन हुन्छ जोलाई अग्रेसिभ कुकुरहरू हुन्छ टोक्ने कुकुरहरू हुन्छ उनीहरूलाई रिहेबिलिटेट गर्नुको लागि shelter is for that अब हामीले अहिले दार्जिलिङ सेल्टरमा पनि कतिले लैजाऊ सेल्टरमा लैजाऊ भन्छ मेरोमै कतिले लैजाऊ भन्छ मेरोमा त स्पेस छैन मेरो त त्यस्तो सेल्टर पनि होइन मेरो त सानो घरमा आई एम डुइङ इट आउट अफ लभ एन्ड लोयल्टी होइन
छैन यस्तो हुन्छ अब सेल्टरहरूमा बिमारी कुकुरहरू हुन्छ तपाईँले हेल्दी कुकुरलाई लगेर राख्दै भने त्यो हेल्दी कुकुरलाई पनि बिमारी सर्छ मर्छ बिजोक हुन्छ त्यो सेल्टरमा हालिदेऊ भनेर हुँदैन सेल्टर इज नट फर हेल्दी एनिमल्स सेल्टर इज फर इन्जर्ड एनिमल्स सिक एनिमल्स हु निड रिहेबिलिटेसन सानो पपिजहरू जसलाई एब्यान्डन गरेको हुन्छ तिनीहरूको लागि हो अनि दार्जिलिङमा स्ट्रेको मेन प्रब्लम के छ भने एब्यान्डनमेन्ट इस्यु छ यहाँनिर पुरा 99% अफ द स्ट्रे डग्स यहाँनिर जुन चाहिँहरू देख्नु हुँदैछ सबैजना एब्यान्डनहरू छ दार्जिलिङमा के गर्छ मोस्ट अफ द मान्छेहरूको के छ यो लोकल ब्रिड्सहरू नै छ होइन मङ्ग्रेल जसलाई भनिन्छ मङ्ग्रेल्सहरू नै छ उनीहरूले के गर्छ आफ्नो कुकुरहरूलाई अपरेसन गर्दैन लाइजेसन गर्दैन अन्त बच्चाहरू हुन्छ अन्तखेरि के गर्छ बाटोतिर ल्याउँदै छोडिदिन्छ सानो बच्चाहरूलाई हो कति चाहिँ मैले रेस्क्यु गरिसकेँ मैले अहिलेसम्म अलमोस्ट 300 एनिमल्सहरू रेस्क्यु गरेर अडप्सनहरू गराइसकेको छु अनि के गर्छ मेल एनिमल्सहरू चाहिँ राख्छ कि त आफ्नोहरूलाई पाल्नु दिन्छ कि के भन्छ बेच्छ किनभने सानोमा त बच्चाहरू चिन्दैन ब्रिड हो कि राम्रो ब्रिड हो कि अब त्यो मङ्ग्रेल हो चिन्दैन बेच्छ त्यस्तो गर्छ अन्त केटीहरूलाई चाहिँ ल्याउँदै छोडिदिन्छ अहिले तपाईँले सेल्टरमा जानुभयो भने अहिले तपाईँले यहाँनिर चौरस्ताकै कुकुरहरूमा हेर्नुभयो भने मेरैमा आएर हेर्नुभयो मेरोमा त सबै फिमेलहरू मात्रै छ मेरो रेस्क्युहरू यहाँ चौरस्तामा पनि हेर्नु सबजना म्याक्सिमम् फिमेल्सहरू छ अन्त त्यो पनि त कन्ट्रोल गर्नु पर्यो त्यो पनि त त्यहाँ अब अहिले यस्तो भएको बेलामा आई वुड लाइक टु रिक्वेस्ट द म्युनिसिपालिटी एन्ड द अथोरिटिज हियर टु टेक सम एक्सन यो अब्यान्डनमेन्ट इस्युको चाहिँ अलिकति केही न केही सल्युसन निकाल्नै पर्छ हेर्नुहोस् त दार्जिलिङ सेल्टर वाज फाउन्डेड इन 2008 आई गेस होइन अन्त अहिलेसम्म खोलेको अलमोस्ट 20 इयर्सहरू भइसकिसक्यो इन दिस 20 इयर्स विकमा एभ्री 3 days उनीहरूले एनिमल्सहरू स्ट्रेहरूलाई पक्रिँदै लाँदै अपरेसन गर्दै रिलिजहरू गर्छ होइन अन्त त्यत्रो 20 इयर्समा त दार्जिलिङमा त एउटा कुकुरै नहुनुपर्ने हो नि त अहिलेसम्म किनभने एभ्रीबडी सबैको स्टेरिलाइजेसन गरिसकेको छ अपरेसन गरिसकेको छ सो कहाँबाट आउँदैछ यत्रो कुकुरहरू कसरी चाहिँ दार्जिलिङको स्ट्रेहरूको पपुलेसन उसै हुँदैन इट्स बिकज अफ पेट एब्यान्डनमेन्ट इस्युले गर्दा नै हो सो आई वुड लाइक टु रिक्वेस्ट द म्युनिसिपालिटी टु लुक इन्टु इट टु डु समथिङ अबाउट इट एन्ड इभन द अथोरिटिजहरूलाई पनि डु समथिङ अबाउट इट भन्छु है लेट्स अल हाम्रो दार्जिलिङमा त्यस्तोहरू सुहाउँदैन हाम्रो दार्जिलिङमा कति राम्रो कम्युनिटी छ सबैजना मिलिरहेको छ कुकुरहरूलाई उस गरिरहेको छ हाम्रो नेपालीहरूको हेर्नुहोस् त कसैकोमा त्यस्तो कल्चर छैन हामी मात्रै छ वर्ल्डमा जसले चाहिँ कुकुरको पनि पूजा गर्छ कुकुर तिहार मनाउँछ हाम्रो कल्चर अहिले हेर्नुहोस् त कहाँ मेक्सिको नेदरल्यान्ड्सहरूतिर दे हेभ एड्याप्टेड दिस कल्चर उनीहरूले पनि कुकुर तिहारहरू मान्छ त्यस्तो गर्छ दार्जिलिङको इमेज के छ वर्ल्डमा यहाँको मान्छेहरू काइन्ड छ एनिमल्सहरूलाई कति राम्रो ट्रिट गर्छ अन्तखेरि त्यहीहरू दार्जिलिङको किनभने यो मान्छेले गर्यो एउटाले गर्यो भनेर त नोबडी विल से दार्जिलिङमा यस्तो भएछ दार्जिलिङमा कुकुरको मर्डर भएछ त्यस्तोहरू भन्छ नि त होइन सो आफ्नो एउटा इमेज पनि राख्नु पर्यो जे पायो त्यही पोस्टहरू गर्नु भएन सो प्लिज वेन इट कम्स टु एनिमल अरूहरू तिमीहरू जेसुकै पोस्ट गर जोसुकै गर आई डोन्ट केयर तर वेन इट कम्स टु एनिमल्स प्लिज बी काइन्ड बी कम्प्यासनेट एन्ड प्लिज अलिकति माइन्ड मात्रै चलाएर हुँदैन त्यो कमेन्ट गर्नेहरू पनि आई सो मेनी लाइक डिग्री होल्डर्स एन्ड सो मेनी एडुकेटेड पिपल एन्ड आई वुड लाइक टु एन्ड माई थिङ विथ द एरिस्टोटलको कोट अरिस्टोटलको कोट के भन्छ जस्ट एडुकेटिङ द माइन्ड विदाउट एडुकेटिङ अ हार्ट इज नट एडुकेसन एट अल